आधारमा उहाँको संरक्षण गर्यो। थापा थापाको कतै कनेक्सन हो कि? मिस्टर गगन थापा र भरत थापाजीको बिचमा दाइनो साधु असुरी हुन्छ? न्यायको पक्षमा आवाज बुलन्द गर्नेहरूलाई हिरासत कोचिन्छ? यहाँ अपराधी गुन्डा माओवादी भ्रष्ट वा संरक्षण यसलाई हजारौँ हजार न्याय प्रेमी आदरणीय कपनवासीहरू सच्चा डक्टर हुनुहुन्छ भने उहाँले भन्नु पर्यो म माथि पनि अनुसन्धान होस्, म राज्यलाई सहयोग गर्न तयार छु। बेहोस भएर लड्नुभयो गणेश भण्डारी वा भरत सरले त्यसो भन्नुहुन्छ? कहिले भन्नुहुन्छ झुन्डिएर आत्महत्या? अब त्यो आत्मा हुनुहुन्थ्यो वा असाध्यै राम्रो मानिस हुनुहुन्थ्यो भन्ने सुने र उहाँको इन्साफ तब प्राप्त हुन्छ, उहाँलाई न्याय अथवा श्रद्धाञ्जली तब हुन्छ जब त्यो घटनाको सत्य तथ्य बाहिर आउँछ या कानुनभन्दा माथि कोही पनि छैन। तपाईँले देखिहाल्नुभयो जनताको अदालत भनिन्छ यसलाई हजारौँ हजार न्याय प्रेमी आदरणीय कपनवासीहरू उर्लिएर आउनुभएको छ। जनता जनार्दन हुन्, जनता भगवान हुन्। जेम्स बोन्डको सिनेमाको रहस्यमय पात्रभन्दा पनि खतरनाक ढङ्गले इन्ट्री गरेका केही रहस्यमय पात्रहरूको सुनवाईको आधारमा यसलाई रफादफा गर्न पाइँदैन। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यदि भरत थापा सच्चा डक्टर हुनुहुन्छ भने उहाँले भन्नु पर्यो म माथि पनि अनुसन्धान होस्, म राज्यलाई सहयोग गर्न तयार छु। उहाँले किन भन्नु भनेपछि मृतक जो अहिले उनको सब चाहिँ पोस्टमार्टमको लागि चाहिँ राखिएको सबहरू पोस्टमार्टम गरियो रे गरियो रे अब त्यो रिपोर्ट आउन त बाँकी नै होला। पोस्टमार्टम पनि टिचिङमा पिरमा त्यस्तो सरकारी हस्पिटलको पो गर्ने हो त हामीले बुझेको। जो घटना रहस्यमय सन्दिग्ध भएर गएको छ भने यहाँ घटनाको प्रकृति प्राकृतिक मुचुल्का उजुरी जाहेरी सबै कुरोमा कता कता सेटिङ भएको अनुभूति हामीलाई भइरहेको छ र राज्य प्रशासन कहाँ त्यो कसरी भने डे वानदेखि तपाईँको पहिलो घटनादेखि नै हेर्नुहोस् लास्ट जब भुइँमा पर्छ उहाँले दुईवटा कुरा गर्नुभएको छ। के भन्नुहुन्छ? पहिले उहाँ भन्नुहुन्छ बेहोस भएर लड्नुभयो गणेश भण्डारी वा भरत सरले त्यसो भन्नुहुन्छ। कहिले भन्नुहुन्छ झुन्डिएर आत्महत्या? अब त्यो आत्महत्या गरेको डोरी भनेको पनि त्यो नाजुक के अरे अन्डाको त्यो क्रेट बाँध्ने खालको डोरी रहेछ। भनेपछि उहाँले यो घटना भइसकेपछि सर्वप्रथम यहाँको प्रहरीलाई जानकारी गराउनु पर्थ्यो। गराइसकेपछि गाउँले इष्टमित्र छरछिमेकीलाई लाउन यस्तो पऱ्यो भन्नु पर्थ्यो। त्यो नभनिकन सिधै टेलिफोन गरेर सोझा दाजुभाइलाई बोलाएर सिधै कहाँ लानुहुन्छ हस्पिटल लानु। अनि त्यसपछि उहाँले जाहेरी मैले जम्मै भाषा हेरेँ हामी पनि कानुन बुझ्छौँ त्यो जाहेरीले के प्रमाणित गरिदिन्छ भने त्यो हत्या नभएर आत्महत्या हो भन्ने एक खालको त्यसलाई उहाँहरूले फर्जी भनिरहनु भएको छ। जब उहाँहरूले पीडित पक्षले भनिरहनु भएको छ हो कानुन अन्ध हुन्छ भनेर यदि तपाईँ भन्नुहुन्छ गान्धारी पट्टी बाँधेको छ भन्नुहुन्छ र कानुनले यदि निष्पक्ष न्याय सम्पादन गर्दैन जनतालाई सुन्दैन भने अन्ध कानुन तपाईँहरू कार्यान्वयन गरेर देखाउनुहोस्। हिम्मत छ भने छातीमा दम छ भने ओपन च्यालेन्ज हामी भन्न चाहन्छौँ। सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले जालझेल कपट टिक्रम गर्न पाउनुहुन्न र हाम्रो भनाइ के हो भने जाहेरी जहाँ पनि के हुन्छ भने म छलछलमा परेँ हो कानुनले त उहाँले पहिलो उजुरी जे दियो त्यसलाई प्रायोरिटी दिएला दोस्रो उजुरी पनि त छ जो चाहिँ हाम्रो सच्चा उजुरी हो भनेर आफन्त दाजुभाइले भनिरहनु भएको छ त्यो उजुरी दर्ता गर्न राज्य किन असिन पसिन। तर आज चाहिँ मैले के सुने भने मैले अथेन्टिक निकायमा कुराकानी गर्दा अब चाहिँ उजुरी दर्ता गर्छौँ भनेको छ रे उजुरी दर्ता गर्न मात्रै हुँदैन सच्चा छानबिन हुनुपर्छ तथ्य र प्रमाणको आधारमा। तपाईँहरूले भोलि आत्महत्या भनिदिनु होला हामीलाई थाहा छ तर आत्महत्या हो भने त्यसलाई प्रामाणिक रूपमा घटनास्थलदेखि सबै कुरोबाट प्रमाणित गर्नुपर्छ। यतिकै भनिदिएर हुँदैन उहाँले पीडितको आफन्तले त यो रहस्यमय हत्या नै भनिरहनु भएको छ यो विषयमा अनुसन्धान गर्न राज्यलाई किन यत्रो आपत्ति क्या कृष्णबहादुर महराको एउटा सानो केसमा त्यत्रो गभर्नर भएर बिचराको जागिरै खुसको बिचरा भनी मैले उहाँ सम्मानित हुनुहुन्छ कस्तो कस्तो मोनिका लेभिन्स्की काण्ड लाग्यो बिल क्लिन्टनले अमेरिकामा हामी कहाँ चाहिँ एउटा उहाँ पनि कुनै त्यस्तो अलेक्जेन्डर दि ग्रेट त होइन के आधारमा उहाँको संरक्षण गर्यो थापा थापाको कतै कनेक्सन हो कि मिस्टर गगन थापा र भरत थापाजीको बिचमा साइनो छ कि के थाहा हामीलाई होइन भयो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि फेरि थापा समुदाय असाध्य न्याय प्रेमी र इमान्दार पनि छ देशभक्त थापाहरूलाई आइ एम सो सरी भन्न चाहन्छु र मेरो भनाइ के हो भने पुण्य गौतम मैले त आफ्नो हात दिइसकेको छु गिरफ्तार गर्नुहोस् हत्कडी लगाउनुहोस्। मैले सुनि आज तपाईँ नजानुहोस् मेरो पत्नीको आज जन्मदिन यो उल्लासमय क्षणमा तपाईँ नजानुहोस् तपाईँ जुनसुकै सबै गिरफ्तार हुनुहुन्छ भनेर भनिएको थियो। सायद जनसमुदाय यति धेरै नभइदिएको भए
भन्न सकिँदैन यतिखेर म हिरासतमा हुन्थेँ कि किनभने यहाँ त चोरलाई चौता र साधुलाई सुली हुन्छ न्यायको पक्षमा आवाज बुलन्द गर्नेहरूलाई हिरासत कोचिन्छ यहाँ अपराधी गुन्डा माओवादी भ्रष्टलाई संरक्षण दिइन्छ सेक्युरिटी दिइन्छ यो अन्त्य हुनुपर्छ प्रधानमन्त्रीज्यू तपाईँले भनिरहनु भएको छ नि जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता हो त यो जनता बोलिरहेका छन् बाल्लाटार यहाँबाट धेरै किलोमिटर टाढा छैन टेलिभिजन हरेक दिन हेर्नुहुन्छ प्रधानमन्त्रीको निन्द्रा राम्रो छैन तिन बजेसम्म टेलिभिजन युट्युब हेर्ने टिकटक हेर्ने उहाँको आदत जो छ उहाँले पक्कै पनि यो हेर्नुहुन्छ र कपनवासीको आवाज हो यो पुण्य गौतमको होइन म तपाईँहरूसँग हात काँधमा काँध मिलाएर सत्य न्याय इन्साफको पक्षमा अगाडि बढ्छु धन्यवाद चौरासी वर्षको पितृ भइसकेको आवाज उठाउनु तपाईँको घर चाहिँ ठ्याके कहाँनिर हो तपाईँले के पत्रकार मित्र उहाँ अहिले 84 वर्षको हुनुभयो र उहाँ यो आवाज बुलन्द गर्नको निम्ति आउनुभएको छ उहाँले न्याय र सत्य चाहिन्छ यत्रो पितृ भइसकेको मान्छे पितृ उमेरको मान्छे र उहाँले आफ्नो कुरो के हो सत्य तथ्य तपाईँ यहीँको हुनुभयो यहीँको भन्नुहोस् न त यही सुरक्षा लिएर गएर घर घर पाउनु पर्छ यही सुरक्षा यो व्यक्तिगत सुरक्षाको आफ्नो सुरक्षा हो त यो व्यक्तिगत सुरक्षा हुँदैन के कुरा गरे व्यक्तिगत यहाँ कुरो के छ भने पहुँचवालालाई जसरी एउटा चोर र चौता र साधुलाई सोही जस्तो नहोस् इन्साफ प्राप्त हुनुपर्छ यस्तो है पोस्टमार्टम कहाँ गर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण छ है पोइन्ट टु बी नोटेड पोस्टमार्टम भनेको उहाँले इच्छाएको सरकारी हस्पिटलमा हुनुपर्छ सरकारी हस्पिटलको पोस्टमार्टम अथेन्टिक हुन्छ यो कुरा पनि महत्त्वपूर्ण छ हामी यो पोस्टमार्टम टिचिङमै हुन्छ सर अझ शङ्कास्पद भविष्य भए ठानिएको त टिचिङमै गर्ने चलन छ है सिन्धु पाल्चोको घटना है मेरो ठुल्यामाको छोरी बिस खाएर मरे आफैले होइन तर होइन भन्दाखेरि सिन्धु पाल्चोकमा हस्पिटल छ त त्यत्रो किन ल्याए टिचिङ हस्पिटलमा किन ल्याए त एक ठुलो घटना घट्दा चाहिँ एकदम दुःख लाग्यो छ बुवालाई दुःख लाग्यो बा धेरै दुःख लाग्यो अब अर्काको छोरा मेरा छोरा ऊ छोरा सबैको छोरा एउटै है भोग्यो नि अन्याय र न्याय सबैको एउटै होइन अन्याय पर्यो न्याय खोज्दैछौँ हामीहरू खोज्दैछौँ यहाँको घटना बुझ्नुभयो के रहेछ बुवा के हो के हो दरखास्त दिनु पऱ्यो यताबाट मारेर धुनियाको भने हो नि मरेर धुनियाको भने त मारेर हो कि मरेर त्यो हामीले थाहा छैन हजुर बुवा हो कि होइन सही कुरा गर्नु पऱ्यो